हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम भोकालीवाला। साँच्चै निकै रमाइलो भइरहेको छ, हाँसिरहेको छु म, तपाईँ पनि हाँसिरहनु भएको छ होला। जयनन्दजी हुनुहुन्छ, उहाँसँग कुराकानी भइरहेको छ, समय छोटो छ, उहाँसँग धेरै कुराकानी गर्नु छ। अब अभिनयको पनि कुरा गर्न चाहन्छु यति बेला, होइन, जुन तपाईँलाई धेरैले मन पराउनु भएको छ, तपाईँको धेरै राम्रो अभिनय छ, तर एउटा दुईटा थेगो छ क्या, एउटा छ्या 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 अनि एउटा लात्ताले भुक्क हानु भने, यो दुईटा त अति धेरैले पनि अहिले हाम्रो भर्खर हाम्रो सीताराम भाइ हुनुहुन्छ, मलाई यहाँ पुरा कमान्डिङ गर्दाखेरि छ्या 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 भनेर हैरान गरिरहनु भएको छ है। कस्तो अचम्म लाग्छ तपाईँलाई यो यो डाइरेक्ट भनिसकेपछि अथवा यो सिरियल आइसकेपछि कस्तो प्रभाव पर्यो? यो मैले त प्रभाव त यो त अवश्य नै पर्छ नि। एउटा जस्तो हामी कलाकार भयो, सडकमा हिँड्यो, गीत गीत गाएर हिँड्यो, गायकको रूपमा जाँदाखेरि पनि एउटा मान्छेले त्यसको रियाक्सन त दिन्छ नि। कसैले गायक भनेर चाहिँ नि गीतको डेङ्गा हान्छन् होइन, अभिनय गरेर कसैले के भन्छन् भन्नु, यो त कलाकारले यो त स्वीकार्नु पर्छ, त्यो त सम्मानै हो नि। उसले उहाँले गरेको कुरो हाम्रो लागि सम्मान होइन, त्यो त्यो हिसाबले म लिन्छु होइन। उहाँले जे गर्नुभयो मेरो लागि सम्मान हो भन्नान्छु होइन। अब यसले चाहिँ त्यो जुन तपाईँको चाहिँ मैले एउटा कलाकार हुन त मैले किन दिएको त भन्दाखेरि, सर्वप्रथम कुरो नेपालमा नयाँ संविधान खोज्यौ जनताले र चाहिँ गठ बनाउँछु भनेर पनि आयो, हामीले पनि भोट हालेर नै ल बना भनेर चाहिँ हामीले हालिदियौँ होइन। हालिदिइसकेपछि मन्त्रीमण्डल पनि गठन भयो, गठन गरेको केही भित्रमा मन्त्रीमण्डल पनि चयन भयो, त्यसपछि मन्त्रीमण्डल गठन गर्नुलाई बडो गाह्रो भयो हेर्नुहोस् है होइन। मन्त्रीमण्डल गठन गर्नु गाह्रो भएपछि मोटा बुद्धि भएन त, त्यही त मैले देखेको मेरो भिजनमा के देखेको त भने छ्या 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 यिनका मोटा बुद्धि होइन, हाम्रो मोटा बुद्धि त होइन यिनका भनेर कसले भने त भन्दाखेरि जसले हाम्रो संविधान बनाउन नसक्ने जुन स्थिति क्रिएट गरे नि उहाँहरूलाई मैले र त्यो व्यङ्ग्यात्मक त्यो जुन डाइलग थियो त्यो यति चर्चित भयो कि सबैले त्यसलाई अनुसरण गर्नुभयो। लातैले हान्छु भुक्क भुक्क भने पनि त्यही नै हो के त भनौँ भने एउटा गुरूप्रसाद मैनालीजीको कथामा हामीले बनाएको के अरे छिमेकी नामकरण गरेका एउटा टेलिसिरियलमा, त्यो वास्तवमा टेलिसिरियल जम्मा चारै भागको मात्र, पाँच भागको जम्मा छोटो, तर त्यो पाँच भागमा यति चाँडो त्यो तपाईँको के अरे लातैले भुक्क हान्छु भन्ने शब्द यति छिटो तपाईँको पपुलर भयो। यो कारण के त भन्दा भने हाम्रो देश, मैले अघि पनि तपाईँलाई कुरा कटाएँ, हाम्रो तिमी कुन ठाउँको हो र कसरी भन्ने कुरो हुन्छ नि तपाईँको, हाम्रो डाँडा पाखा हिमाल तराई मैदान सारा चिज भएको ठाउँ होइन। तपाईँको एकदम मैदानको मात्र कुरा गरेर हुँदैन, पहाडको मात्र हिमालको मात्र कुरा गरेर हुँदैन, हामी त सबै ठाउँको मिलेर हुन्छ। जहाँ तपाईँ त्यहाँ यस्तो किसिम स्थिति आयो कि 46 सालको आन्दोलनपछि फेरि कस्तो खालको आयो त यहाँ सिचुएसन कस्तो आइदियो भन्दा भने एउटा पार्टीको एउटा आफ्नो अवधारणा, अर्को अर्कै अवधारणा, अर्को अर्कै धारणा, इभिन हुँदा हुँदा तपाईँको चाहिँ नि हाम्रो नेपाली अस्तित्व नै तपाईँको चाहिँ नि विलीन हुने स्थिति आयो होइन भन्नुहोस् त। जस्तो भनौँ तपाईँको चाहिँ 46 सालसम्मको चाहिँ तपाईँको चाहिँ नि के भन्छ आन्दोलनमा प्रत्येक नेपालीको टाउकोमा ढाका टोपी हुन्थ्यो, दौरा सुरुवाल हुन्थ्यो, हजुरले जस्तै पोसाक गुन्यौ चोलीमा बसेका हाम्रो चेलीबेटी नारीहरू हुन्थे होइन। त्यो देवीहरूलाई अहिले सम्झिन्छु खोइ उहाँ देवीहरूको नाम के अरे अङ्गमा चाहिँ तपाईँको चाहिँ त्यो वस्त्र, अहिले त्यो पुरुषहरूको टाउकोमा खोइ त्यो एउटा चाहिँ भन्नु न मेरो टोपी भन्ने हाम्रो गोपाल सिंह दाईले गीत लेख्नु भएको छ नि, लाउरेको शिरमाथि सगरमाथाको के अरे शिरमाथि अरे, त्यस्तो गीतहरू बन्थे कसले भन्दाखेरि त्यो टोपीबाट, त्यस्तो चिजकै अहिले यथार्थ होइन। त्यस्तो चिजहरूलाई भनेपछि अब यो चिजको द्वन्द भएपछि अहिले लात्ताले भो गरेर तर उहाँहरूको जित भयो मेरो हार भयो, मैले हार लात्ताले हान्नु सकेन, मुखले मात्रै लात्ताले हान्छु भन्यो तर चाहिँ कामले हान्नु सकेन न, मैले पनि टोपी लगाएर आउँथेँ कि अहिले, अहिले पनि म टोपी लगाउन सक्छु नि, यो टाउको त यही हो नि होइन, फरक त के हो त उहाँहरूले जित्यो, त
टाउको टोपी उहाँहरूले लाउनु छोड्यो, मैले पनि छोडेँ अब त्यो पके भने कस्तो रमाइलो तपाईँसँगको कुराकानी. तपाईँ मान्छे आफैमा पनि झिल्के होइन, धेरैले झिल्के भन्नुहुन्छ, न्यू खोज्दा पनि त्यो सिरियलको हिसाबले होला. अब फेरि गीत पनि त्यस्तै सबैले मन पराउने. अब कलकत्ता कहाँ यो केसमेरो बाङ्गो त्यो सुन्दैमा पनि त्यो गीत अलिकति रमाइलो छ होइन. व्यक्तिगत जीवनको पनि अलिकति कुरा गरौँ. कसरी बिहे भयो, प्रेम विवाह भयो अथवा माघी विवाह भयो, परिवारमा को को हुनुहुन्छ, रमाइलो कुरा पनि गरौँ न. मेरो जमानामा तपाईँको चाहिँ मेरो लभ गरेर हिँड्ने जमाना थिएन. एक त जमाना थिएन, एक त मेरो फुर्सद थिएन. व्यस्त किन भन्नु, म बिहान 7 बजीदेखि बेलुकी दिउँसो 11 बजीसम्म म सेन्ट मेरिज स्कुल टु सेन्ट जेभियर्स स्कुलमा म्युजिक टिचर गर्थेँ म. हजुर हजुर. अनि त्यसपछि त 12 बजीदेखि 5 बजीसम्म प्रज्ञा प्रतिष्ठानमा मैले जब गर्थेँ. अनि त्यसपछि 6 बजीदेखि 8 बजीसम्म भैरव नृत्य दलमा काम गर्थ्यो. अनि त्यसपछि 8:30 बजीदेखि बेलुकी 11:30 बजीसम्म सोल ट्युटोरियलमा गीत गाउँथ्यो मैले. मेरो समय हेर्छ त्यो समय तालिका समय तालिका भनेपछि तपाईँको चाहिँ नि मेरो कुनै समय थिएन. हुँदा हुँदा क्रममा चाहिँ तपाईँको चाहिँ उमेर बढ्दै गए. आमा बाउलेदेखि लिएर साराले के भन्दा बिहा गर्न बिहा गर बिहा गर यसो गरे पनि बिहा गर भन्छ, उसो गरे पनि बिहा गर, उसो गरे पनि बिहा गर. हाम्रो राई समालजीले भएको थियो नि आजभन्दा 2 महिना अगाडि, जाडे पनि बिहा किन गरेन, किन बिहा गरेर जोडेर पनि बिहा गरेन. अब मिश्रो राजु समालजीले वाललाई पारिदिएको. राईजीले अहिले वास्तवमा हुनु भने मेरो कुरा सुन्नु भएको छ, उहाँ दङ गर्नुहुन्छ. उहाँले जबरजस्ती अर्कोको लागि बिहा गरिदिए वास्तवमा चहार बिहा गरेको होइन त. मेरो पनि त्यही भएको हो. हेर्नुहोस् के गर्नु त, हुँदा त्यतिखेर तपाईँको मेरो पदको हिसाबमा पनि म एउटा शेरबहादुर सरकारको एउटा शाखा अधिकृत भइसकेको थियो होइन, शाखा अधिकृत भइसकेको थियो. रेडियो नेपालको लोकगीत प्रबन्धकै थिएँ म सानै उमेरमा, अधिकृत पनि भइसक्यो. अब झन् झन् अब त्यो बेलामा तपाईँको बिहा नगर्दाखेरि त मान्छेलाई बाउ आमा त झन् बौला नै भइसक्यो. 2-4 जना तरवार बोकेर हिँड्न जस्तो भइसक्यो तपाईँको चाहिँ नि मैले बिहा गरेन भने. त्यतिखेर तपाईँको चाहिँ नि यो के अरे सुन धाराको जुन छ नि धरहराको फेदमा सबै टोकरीमा भाले बेचेर बस्थ्यो कि मान्छेहरू. अहिले जस्तो त्यस्तो थिएन, सबै भाले बोकेर भने वीरस्थलको अगाडि सबै भाले बोकेर बेच्न बस्थे. अनि एउटा भाले किने, अर्को एउटाजना साथी लमी भनौँ न, लमी एकजना साथी पनि आए. अनि म त्यतिखेर मोटरसाइकल चढ्थ्यो, मोटरसाइकल ट्याक्क राखेँ, त्यसले भाले एउटा समाते, कमल पोखरीमा गएर एउटा भोड्काइ किने. अनि गएर सिधै गएर मेरो ससुरालीमा गएँ, तपाईँको छोरी दिनु पर्यो, म केटामै हुँ है, तपाईँको छोरी हेरौँ. एउटा भालेर एउटा भोड्का बोकेर गए, हजुरको छोरी दिनु पर्यो, मैले चाहिँ खै खपिसक्नु भएन भनेपछि ल तपाईँ जस्तो ज्वाइँ पाएपछि भनेर उहाँले पनि दिनुभयो. अनि ल्या अनि यतिकैमा घर जम के अरे गरियो, दुईटा पुत्र जन्मायो है. एउटा पुत्र अहिले पनि मल्पीमा डाइरेक्टर छ, अनि अर्को चाहिँ के अरे जनप्रेमी स्कुलमा कलेजमा प्रोफेसर छ. अब साँच्चै रमाइलो गर्नुपर्छ. यतिखेर हामी गीत सङ्गीततिर जान्छौँ. पुराना कलाकारसँग कुराकानी गरिरहँदा पुराना गीत पनि याद आयो. साँच्चै निकै नै रमाइलो गीत छ. हुन त जयनन्दजीको गीत हामीसँग उपलब्ध छैन, नभए हामी उहाँकै गीत पस्कन्थ्यौँ. तर यतिखेर पुरानो गीत हामीलाई एकदमै मनपर्छ, कलिलो तामालाई. यो गीत पनि निकै नै पपुलर चर्चित गीत हो. साइडमा मेरो स्वर पनि छ. ओहो, त्यसो भए त झन् राम्रो भयो. मेरो पनि स्वर छ. ओहो, यो कुरा हामीलाई पनि थाहा थिएन, उहाँले जानकारी गराउनु भयो. किन त्यो गीतको कसैको छत्रदाईको नाम आएको छ है. छत्रदाईको हाम्रो पालिम के थियो भने हामी सबैजना बसेर गीत बनाउँथ्यौँ मिलेर. हजुर हजुर. हाम्रो गोपालिन्दुनदाई चाहिँ उहाँ चाहिँ उहाँको चाहिँ एउटा चाहिँ नेतृत्वमा गीतहरू बन्थ्यो. छत्रदाई, कल्याणदाई, म हो, पुरा नेपाली, हामीहरू थुप्रैजना बसेर चाहिँ नि गीतहरू हामी तयार पार्ने. तेरो नाममा एउटा गीत, तेरो नाममा एउटा गीत, तेरो नाममा एउटा गीत भनेर चाहिँ गाउँथे. अनि के थियो भने ग्रुपमा चाहिँ हाम्रो कस्तो राम्रो कुरा, सबैजना मिलेर एकजनालाई भयो अब अर्को पालो भनेर यसरी गीत दिँदा त यो त सबैको लागि भलो हुने काम हो नि त होइन. अहिलेको लागि हामी गीत सङ्गीततिर लाग्छौँ, त्यसपछि फेरि पनि उहाँसँगको कुराकानी लिएर हामी आउनेछौँ. साथीमा मेरो यो छोटो भयो
कम्मरमा खुर्पेटो सोद्रामालाई मनाको धानी पाउनेमा छैनौ मजास्तो कोही केटो सोद्रामालाई आहा मजास्तो कोही केटो सोद्रामालाई आहा मजास्तो कोही केटो सोद्रामालाई टोपी शिरमा मेरो कम्मरमा पेटी मान्छे हेर्दा केटा केटी पुरा गर्छौ जेठी हामी जस्तो पाउँदा अरू भेट्छन् मरे मेठे भोलि पुरा गर्छौ तिम्रो माइतीलाई भेटी ए होइन भने कलिलो तामालाई रमाइलो भइरहेको छ बसाई छोटो हुने भयो कि जस्तो लागिरहेको छ किनभने समय हामी अन्त्यन्त्यतिर पनि आइसकेका छौँ धेरै कुराकानी गर्न मन छ जयनन्द लामा हाम्रो माझमा हुनुहुन्छ उहाँसँग धेरै कुरा गर्न मन छ हाम्रो भित्र एनसीआरका साथीहरूले पनि एउटा गीत सुनौँ न फेरि दाईबाट भन्दै हुनुहुन्छ त्यसैले यतिखेर यहाँलाई गाउन मन लाग्यो हुन त यहाँका धेरै गीतहरू चर्चित छन् होइन धेरैले धेरै गीतहरू मन पराउनु भएको छ तर पनि यतिखेर सुनाउनु पर्दा एउटा गीत सुनाउनु पर्छ अब तपाईँले कथामै कथा कथा जोड्या जस्तो कुरा भयो हेर्नुहोस् है अब मलाई बिहाको कुरा गर्नुभयो मैले बिहा गरेको कुरा गर्छ भने साली त पक्कै हुन्छ अब अहिले पनि चल्छ मेरो साली हजुर हजुर तेह्रवटा साली तेह्रवटा अनबिलिभेबल आम्मामा यो त अचम्मै भयो नि त तेह्रवटा साली मध्येमा एउटा सालीलाई पनि पट्याउनु सकिएन सकिएन है भने मैले एउटा गीत भेनालाई कसरी पत्याएन तेह्रवटै सालीले पत्याएन पत्याएन मैले गीत पनि बनाए यहाँहरू सबै सुन्नु भएको छ है फेरि पनि सुनाउँछु म ए चुई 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 काने जुत्ता लगाउँदा फुत्ता सालीको खुट्टा न यता न उता चुई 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 काने जुत्ता लगाउँदा फुत्ता सालीको खुट्टा न यता न उता चुई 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 काने जुत्ता लगाउँदा फुत्ता सालीको खुट्टा न यता न उता ए बत्ती बल्ने मट्टी तेलमा उँदो जाने रेलमा पत्ती बल्ने मट्टी तेलमा उँदो जाने रेलमा ज्यानको मासु ज्यानमा सुग्यो ओ साली तिम्रो ख्यालमा कति मिठो कुवाको पानी तिर्खामा खानी मैलान्छु साली जाने कि नजाने कति मिठो कुवाको पानी तिर्खामा खानी मैलान्छु साली जाने कि नजाने चुई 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 काने जुत्ता लगाउँदा फुत्ता सालीको खुट्टा नय त नउता यसरी मैले एउटा गीत गाएँ है हेर्नुहोस् है यो गीतले पनि एकजमाना त चर्चा पाएकै हो पक्कै पनि साँच्चीकै निकै नै रमाइलो गीत र कति धेरै कुरा गरिरहन मन लागेको छ होइन अब जाने बेला पनि भइसकेको छ तपाईँसँग सोध्न बाँकी धेरै गीत छ घडी कस्तो छिटो जाँदो रहेछ के समय होइन सोचेका थिएनौ हामीले अब नेपाली गीत सङ्गीतमा धेरै उता चढावहरू आइरहेका छन् होइन अब यहाँले हामीले लाइभ रेकर्डिङदेखि लिएर अब अहिले
हुँदा हुँदा क्यासेट सिडीको बिक्री वितरण, त्यसपछि फेरि अहिले सीआरबीटी. सीआरबीटी पनि अहिले अलिकति पछि हुँदै स्टेजका कार्यक्रम भनेर पुराना शैलीका गीतहरू, अलिकति टिपिकल खालका गीतहरू फेरि रेकर्डिङ भइरहेका छन् होइन. यसलाई कसरी लिनुभएको छ यहाँले? यो त तपाईँको चाहिँ अहिले विश्वमा तपाईँको के भइरहेको छ भने, पहिला जुन छ नि अघि भने डिजिटल सिस्टमका जुन तपाईँको प्रोग्रामिङ सिस्टमका रेकर्डिङहरू अब फेरि ब्याक भइसक्यो. ब्याक भइसक्यो त इन्डियामा पनि गर्न छोडिसक्यो. जापानले त मैले यो चिजको के भन्छ यो प्रोडक्सन चाहिँ गरेँ, के भन्छ सृजना चाहिँ गरेँ, यो गलत रहेछ भनेको त जापानले नै फालिसक्यो त्यो चिजलाई. अहिले नेपालमा गरिब मुलुक भनौँ, नेपाल मात्र दोष नदिऊ, गरिब मुलुकहरूमा चलिरहेको छ. तर अलि धनी धनी त इन्डियामा पनि छोडिसक्यो. इन्डियामा पनि तपाईँको चाहिँ लाइफ म्युजिक जुन तपाईँले भनेको छ, अहिलेको पुरानो ट्र्याकहरू, पुरानो गीत, पुरानो शैलीमा पुरानै के अरे म्युजिसियनहरू राखेर चाहिँ गीत रेकर्डिङ गर्ने चलन आइसकेको थियो. अब चलनमा मात्र हामी रहेर हुँदैन होइन, चलन फेसनमा हामी बस्नुहुन्न होइन. कुनै पनि कुराको चाहिँ तपाईँको चाहिँ काम गर्नु छ भने, कुनै कुराको तपाईँ सिक्नु छ भने तपाईँको चाहिँ बोक्रो सिक्ने होइन कि, तपाईँको गुजी सिक्नुपर्छ. भित्र के छ त, जस्तो त कुनै पनि चिजको तपाईँ त्यो के अरे स्पेसलाइज भन्ने, स्पेसलाइज भन्छ आँखाको डक्टर छुट्टै होइन, नाकको छुट्टै, मुटुको छुट्टै, हड्डी. सङ्गीत पनि त्यस्तै हो नि, लोक सङ्गीतको छुट्टै, आधुनिक सङ्गीतको छुट्टै, शास्त्रीय सङ्गीतको छुट्टै, भजन सङ्गीतको छुट्टै होइन. तपाईँको जुन यापत जुन प्रत्येक सङ्गीतको त्यो नाम हुन्छ नि, हो कि न भन्नु त, पाँचवटावटा त पाँचवटा नाम छ भने त्यत्रो हजारवटा गीतको चाहिँ हजारवटा नाम हुन्छ होइन. त पश्चिमी गीतको, काठे गीतको, पूर्वेली गीतको होइन, देउडाको, मैथिलीको, भोजपुरीको, वटाभर होइन. यी कुरालाई चाहिँ हामीले प्रिजर्भेसन चाहिँ बुझ्नै पर्छ, आफूले गर्नै पर्छ. कति राम्रो कुराहरू सिकाउनु भएको छ आज धेरैजना सङ्गीत प्रेमीहरूले यतिखेर कार्यक्रम हेरिरहनु भएको छ है. तपाईँसँग अझै कुराकानी गर्ने रहेछ. अझै पनि तपाईँ विभिन्न विद्यालयमा एउटा सङ्गीत टिचरको रूपमा अझै पनि क्रियाशील हुनुहुन्छ, काम गरिरहनु भएको छ, धेरैजनालाई सङ्गीत सिकाइरहनु भएको छ. साह्रै खुसी लाग्छ यति धेरै मेहनत यो उमेरसम्म पनि गरिरहनु भएको छ. अझै अगाडि बढ्दै जानुहोस्, हाम्रो तर्फबाट यही शुभकामना. र कार्यक्रममा आइदिनु भयो आज एकदमै खुसी लागेको छ यहाँलाई, धेरै धेरै धन्यवाद. जाँदा जाँदा के भन्नुहुन्छ दर्शक साथीलाई? दर्शक साथीलाई नमरी बाँचे फेरि कालीले साँचे, फेरि पनि भेटौँला. यस्तो किसिमको अब यो तपाईँको धेरै वर्ष काम गरेपछि अनुभव चाहिँ हुँदो रहेछ. धेरै वर्ष काम गरेपछि अनुभवलाई चाहिँ, यो अनुभवलाई चाहिँ राष्ट्रमा नपुगेको कुरालाई पुऱ्याउँ कि भन्ने के भन्छ चाहना चाहिँ हुँदो रहेछ मान्छेको व्यक्तिगत रूपमा चाहिँ. तर त्यो चिज मैले मौका चाहिँ पाएको छैन. मौका चाहिँ तपाईँहरूले पनि मलाई दिइदिनु होला भन्दै यहाँहरूको शुभ दिन, शुभ रात अथवा सुखमय जीवन बितोस् यही शुभकामना गर्दै म बिदा माग्छु. धन्यवाद. हजुर, धेरै धेरै धन्यवाद. र भने कार्यक्रमबाट पक्कै हामीले बिदा माग्नुपर्छ. आजको कार्यक्रम पक्कै पनि तपाईँलाई रमाइलो लाग्यो होला, र कति कुराकानी गर्नु थियो आज अधुरो र यो कुराकानीलाई हामी अर्को बसाईमा पक्कै पनि पूरा गर्नेछौँ. आदरणीय दाजु जयनन्त लामासँगको यिनै कुराकानी सँगसँगै आजको कार्यक्रम उकाली ओडालीबाट सम्पूर्ण युनिटको साथमा आजको हाम्रो पाहुना वरिष्ठ लोक गायक र बहुमुखी प्रतिभाका धनी जयनन्द लामा अनि म अनुषा पनि बिदा माग्छु. आफ्नो ख्याल राख्नु होला, इमेज च्यानल हेर्दै गर्नुहोला. हवस् त, नमस्कार.